तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्ते गुड मर्निंग शुभ प्रभात गुड मर्निंग स्वागत छ हाम्रो बिहानी शो गुड मर्निंग नेपालमा म छु श्री पाण्डे र मेरो साथमा छन् नवराज पाण्डे आज मैले नै इन्ट्रोड्युस गर्दिए ठीक छ आज अलिकति हामीले यो दिनलाई सकारात्मक मात्र होइन कि आज फेरि अझ आइतबारको दिन हिसाबले अलिकति प्रेरणादायी बनोस् यो आइतबार मात्र होइन यो हप्ता नै अझ जिन्दगी नै प्रेरणादायी भन्ने होस् भन्ने अपेक्षा सहित हामी कार्यक्रममा उपस्थित हुने गर्छौँ हरेक दिन बिहान यही समय हाम्रा दर्शकहरूको अगाडि टेलिभिजन सेटमा हामी कहिले हामी दुईजना हुन्छौँ कहिले हाम्रो सहकर्मी दुईजना अर्को दुईजना हुनुहुन्छ उहाँहरू आउँछौँ तपाईँहरूको दिन सकारात्मक बनोस् ऊर्जामय बनोस् र हर दिन पोजिटिभ होस् हर सोच पोजिटिभ होस् यही कामनाका साथ हामी उपस्थित हुने गरेका छौँ र यस क्रममा हामीले विभिन्न विषयवस्तुहरूका साथसाथै तपाईँहरूलाई सकारात्मक प्रभाव पार्ने खालको विभिन्न राम्रा तस्विरहरू हाम्रै दर्शकहरूले पठाउनु भएको तस्विरहरू हामीले समावेश गर्ने पनि गरेका छौँ आज पनि के कस्ता तस्विरहरू छन् श्री माइमोनी आज हामीलाई पहिलो तस्विर दिनेश बुढाथोकीजीले ट्विट गर्नुभएको छ हाम्रो ट्विटरमा मेन्सन गरेर केही फुल र बिहानीको दृश्यसहितको फोटो पठाउनु भएको छ यो अर्ली मर्निङ भ्युज झापा भनेर गुड मर्निङ सबैलाई भन्नुभएको छ र सँगै एउटा फुलको तस्विर पनि पठाउनु भएको छ यो के फुल हो यो फुलको अझ त्यो शीत परेको यति सुन्दर फुल छ नाम चाहिँ ठ्याक्कै मलाई पनि भन्न आएन र उहाँले जसरी गुड मर्निङ फ्रम झापा भन्नुभएको छ गुड मर्निङ फ्रम काठमाडौँ टू भनेर पनि भन्न चाहन्छौँ यससँगै रविन्द्र श्रेष्ठले पनि हामीलाई अर्को राम्रो यस्तै तस्विर पठाउनु भएको छ उहाँले घाम उदाउँदै गरेको तस्विरलाई जसरी कैद गरेर तल अझ त्यसको रिफ्लेक्सन खोलामा पनि पारेर पठाउनु भएको छ यो तस्विर पनि निकै आकर्षक छ र यो सँगै हामीलाई सृजना वास्तुलाले पठाउनु भएको तस्विर छ आज बाला चतुर्दशीको दिन पनि हो होइन अझ दिवंगत आफ्ना पितृहरूलाई सम्झनामा राखेर सयभन्दा विभिन्न अन्न उपजहरूलाई सद्बीज वा सद्बीउको रूपमा चाहिँ अहिले विभिन्न शिवालयहरू र विभिन्न मठ मन्दिरहरूका साथसाथै कतिपय त्यो जङ्गलहरूमा पनि हामी देख्छौँ होइन त्यस्तो छर्ने प्रचलन छ त्यो चाहिँ आफ्नो दिवंगत पितृहरूलाई सम्झने दिनको रूपमा पनि यो अघिल्ला वर्षहरूमा चाहिँ पशुपतिमा चाहिँ एकदमै भिडभाड हुने गर्थ्यो मन्दिरहरूमा खास गरी सतबिउ छर्नका लागि र यो वर्ष अलिकति कोरोना महामारीको जोखिम कायम नै छ त्यस कारणले गर्दाखेरि पशुपतिमा अहिले पहिलेका वर्षहरूमा जस्तो भिडभाड त छैन तर पनि केही व्यक्तिहरू आफ्नो जुन धर्मावलम्बी हुनुहुन्छ आफ्नो धर्मलाई पालना गर्नुहुन्छ उहाँहरू चाहिँ केही व्यक्ति चाहिँ जानुभएको छ भन्ने समाचार सुनेको थिएँ मैले श्री यो चाहिँ सृजना वास्तुलाजीले तस्विर हामीलाई पठाउनु भएपछि मैले उहाँलाई सम्पर्क पनि गरेको थिएँ के छ आजको ताजा अवस्था भनेर उहाँ केही समय अघि मात्रै पशुपतिको त्यो क्षेत्रमा समाचार सङ्कलनको लागि जानुभएको थियो अहिले पशुपतिका मन्दिरहरू खोलिएका छैनन् तथापि बाहिरी क्षेत्र मात्रै राखिएको छ अलिकति मानिसहरूको उपस्थिति बाक्लै छ त्यसलाई व्यवस्थापन अलि सहज रूपमा हुन सकिरहेको छैन भनेर उहाँले हामीलाई जानकारी पनि गराउनु भएको थियो त्यस्तै सुन्दर तस्विर पनि उहाँले पठाइदिनु भएको छ सृजनाजीलाई धन्यवाद पनि भन्न चाहन्छौँ नवराज यही बेलामा म तिमीलाई एउटा क्वेसन सोध्न मन लाग्यो कि तिमीलाई नेवारी भाषा आउँछ नेवारी भाषा त्यस्तो धेरै त आउँदैन तर कसैले मलाई केही भनेको कुरा चाहिँ अलिअलि चाहिँ बुझ्छु नेवारी भाषा सिक्न मन छ कि छैन अभियसली छ एकदम नेवारी भाषा चाहिँ हाम्रो नेपाल भाषा पनि हो होइन अहिले चाहिँ हामीलाई नेपाली भाषा सिक्नको लागि त्यति गाह्रो छैन हामी हामीसँग एकजना गेस्ट हुनुहुन्छ होइन उहाँले चाहिँ अनलाइनको माध्यमबाट नेवारी भाषा नेपाल भाषा सिकाइराख्नु भएको छ यो धेरैजनाको लागि धेरै नै उपयोगी हुन्छ हामी चाहिँ अब बच्चैदेखि नेपाली हिन्दी अङ्ग्रेजी त सिक्दै आइरहेका छौँ तर नेवारी भाषा नेपाल भाषा भन्ने चाहिँ धेरैलाई थाहा हुँदैन धेरैले बुझ्नु भएको हुँदैन कम्युनिटी बेसमा फरक पर्छ कहीँ फेरि त्यो भाषा एकदम धेरै आफैमा त्यसको महत्त्व पनि छ होइन आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी पनि गर्छौँ हामीसँग आज स्पेसल गेस्ट पनि हुनुहुन्छ उहाँ नेवारी भाषाको मात्रै हुनु उहाँसँग जोडिएका धेरै परिचयहरू छन् त्यो सबै कुरा चाहिँ हामी यो ब्रेकपछि मात्रै रिभिल आउट गर्छौँ अहिलेलाई समय भएको छ ब्रेकको ब्रेकपछि फेरि आउँछौँ कान्तिपुर टेलिभिजन हेरिरहनु होला फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा आज हामी गुड मर्निङ नेपालमा अलिक विशेष कुराकानी गर्न पनि गइरहेका छौँ खास गरी पछिल्लो समय नेपालमा नेपाल भाषाको जति महत्त्व र स्थान यसले ओगटिरहेको छ अझ नयाँ पुस्तामा यसलाई अलिकति प्रवर्धन गर्नुपर्छ अझ गैर नेवारले पनि यसलाई अलिकति प्राथमिकताका साथ लिने गरेको पनि छ हाम्रो कतिपय कला संस्कृति भाषा सभ्यता यो भाषासँग जोडिएको विषय छ आज यो विषयमा कुराकानी गर्नको लागि हामीसँग उहाँको परिचय यति धेरै छ मिस नेवा 2011 सञ्चारकर्मी क्याली जात्राको को फाउन्डर मात्रै होइन कि यो रञ्जना लिपिको एडभोकेट पनि गर्दै आउनुभएको छ सुनिता डङ्गोल यहाँलाई स्वागत छ
नमस्ते सबैजनालाई भगवान शरण जजलबा भगवान शरण भनेको चाहिँ गुड मर्निंग है नवराज सिकाउँछु अलिअलि सुरुमा तपाईको दैनिकी बढे सुरुवात गरौ तपाई संसार करिमा टेलिभिजन होस्ट पनि हुनुहुन्छ यंग एन्टरप्रेन्योर पनि हुनुहुन्छ यति धेरै सबैतिर समय व्यवस्थापन कसरी गर्नुहुन्छ कसरी बिच्याको दिन मेरो दिन भन्नु पर्दाखेरि चाहिँ म त्यस्तो मर्निंग पर्सन चाहिँ हैन बिहान एकदम सबेरै उठ्ने मान्छे चाहिँ होइन तर पनि युजुअली आफूलाई चाहेको टाइम अनुसार चाहिँ उठ्न सकिन्छ र त्यो बाहेक दिनभरि काम नै हुन्छ र अहिले त कलेज मास्टर्सको अलमोस्ट लास्टमा भएको भएर कलेज जानु पर्दैन नभए त बिहानै कलेज जानु पर्थ्यो त्यसपछि दिनभरि मेरो प्रोफेसनल काम हुन्छ त्यो बाहेक साँझको टाइममा चाहिँ मैले मलाई मन लागेको कामहरू गर्छु कि दिउँसो चाहिँ म अरूको लागि काम गर्छु भने पनि साँझ चाहिँ म आफ्नो लागि काम गर्छु अनलाइनको माध्यमबाट नेवारी भाषा नेपाल भाषा सिकाइराख्नु भएको छ यो सोच हजुरलाई कसरी आयो हामीले चाहिँ नेपाल भाषा भन्छौँ सो नेपाल भाषा चाहिँ अनलाइन सिकाउनु पहिला पनि मन थियो अनलाइन भन्दा पनि कसरी गर्ने कन्टेन्टहरू हामीले बनाउनु पर्छ भन्ने चाहिँ दिमागमा थियो तर राम्रो कुरा चाहिँ लकडाउनले गर्दा हामी सबैजनासँग अलिकति युजुअल डे भन्दा अलिकति बढी समय भयो र त्यो समयमा चाहिँ मेबी यो टाइममा त सबैजनाले मोबाइलमा समय बिताइरहेको छ केही न केही भिडियोज केही न केही हेरिरहने अब किनभने दिनभरि केही गर्ने चिज त हुँदैन थियो यो समयमा चाहिँ भर्चुअल कन्टेन्टहरू बनाउनु पायो भने राम्रो हुन्छ भन्ने थियो सो त्यसपछि चाहिँ यो यत्तिकै बस्नुभन्दा लेट्स डु इट भनेर हामीले चाहिँ फेसबुक लाइभबाट चाहिँ नेपाल भाषा सिकाउन थाल्यौँ जुन 17 एपिसोडसम्म गयो एक दिनको चाहिँ एक घन्टा डेढ घन्टा कहिलेकाहीँ त दुई घन्टा पनि जान्थ्यो त्यसपछि चाहिँ अब यो लामो गर्दा त मान्छेलाई गाह्रो नयाँ कुरा त्यो पनि भाषा जस्तो कुरा सिक्न त गाह्रो हुन्छ अलिकति क्रिस्पी अलिकति सर्ट अलिकति राम्रो कसरी बनाउने भनेर ब्रेन स्टर्म गर्दा गर्दै वान मिनट गऱ्यो भने त दिनमा एक मिनट त जसले पनि समय दिन सक्छ जस्तै बिजी मान्छेले पनि समय दिन सक्छ अनि अझै इन्ट्रेस्ट लाग्यो भने एक मिनटको भिडियो दसैँचोटि रिपिट गर्न पनि 10 मिनट मात्र लाग्यो नि त यसरी गर्दा राम्रो होला भनेर चाहिँ सोच आयो त्यही अनुसार गऱ्यौँ अब योसँग जोडिएको अर्को काली जात्राको कुरा पनि छ त्यो भनेको के हो यो पनि बुझाइदिनुहोस् काली जात्रा भनेको चाहिँ कम्प्लिटली युथ इनिसिएटिभबाट हामी युथ ग्रुपहरू छौँ जसले चाहिँ सुरुमा चाहिँ क्यालिग्राफी प्रमोसनको कन्सेप्टबाट सुरु भएको थियो भने हामीले रञ्जना लिपि सिकिसकेपछि नेपाल लिपि रञ्जना लिपिको प्रमोसनमा हामीले कामहरू गर्न थाल्यौँ कम्प्लिटली भलन्टियर युथ ग्रुप हो अनि यसबाट चाहिँ हामीले लिपि गर्दा गर्दा ए भाषा पनि कस्तो महत्त्वपूर्ण रहेछ यो भाषालाई चाहिँ हामीले छोड्न हुँदैन रहेछ भन्ने रियलाइज भएपछि अहिले चाहिँ हामी नेपाल लिपि रञ्जना लिपि र नेपाल भाषाको प्रमोसनमा फोकस हौ तर पछि बिस्तारै अरू इन्डिजिनियस ल्याङ्ग्वेज एन्ड स्क्रिप्टमा पनि काम गरिन्छ होला तपाईँले भनिराख्नुभयो लिपिको कुरा यो नेपाल भाषामा हुने फरक फरक लिपि हुन्छ भनिन्छ नि के हो यो लिपिहरू भनेको यसको बारेमा पनि बुझाइदिनुहोस् न हामीले चाहिँ युजली बुझ्दाखेरि चाहिँ हामीले लेख्ने पत्र पत्रिकामा आउने सबै स्क्रिप्ट भनेको चाहिँ नेपालीमा आउने चाहिँ देवनागरी जुन चाहिँ हाम्रो आफ्नो नेसनल स्क्रिप्ट चाहिँ होइन यो देवनागरी हामीले प्रयोग गरिरहेका हुन्छौँ भने त्यस्तै अब विभिन्न इन्डिजिनियस ग्रुपको चाहिँ आफ्नो स्क्रिप्ट हुन्छ विभिन्न राष्ट्रको पनि आफ्नो लिपि हुन्छ होइन त्यसमध्ये चाहिँ नेपालको नेवार कम्युनिटीको पनि एउटा छुट्टै लिपिहरू छ तर फेरि नेवारहरू चाहिँ यति धनी हुन्छ कि हरेक कुरामा धेरै हुने कि इभन लिपिमा पनि एउटा मात्र नभएर 10+ इभन 13+ भनिन्छ होइन सो धेरै लिपिहरू छन् त्यसमध्ये पनि हामीले अहिले बेसिकली फोकस गरेको भनेको चाहिँ नेपाल लिपि र अनि त्यसै गरी रञ्जना लिपि सो लिपि भन्ने बित्तिकै अक्षर हो त्यो चाहिँ भाषा होइन इट्स स्क्रिप्ट होइन अक्षर हो भाषा चाहिँ होइन तर त्यो चाहिँ के गर्नको लागि भने लेख्नको लागि काम गरिन्छ जस्तो इङ्ग्लिस एबिसिडी भनेको जस्तै गरी नेपाल भाषामा पनि नेवारहरूको पनि छुट्टै स्क्रिप्ट छ तर रञ्जना स्क्रिप्ट चाहिँ नेवारमा मात्र सीमित नभइकन यो चाहिँ राष्ट्रको नै स्क्रिप्ट हो भनेर पनि हामीले भन्छौँ किनभने देशको के हो त हाम्रो लिपि भन्ने कुराहरू आउँदाखेरि चाहिँ रञ्जना लिपि चाहिँ युएनमा दर्ता भएको भनिन्छ अहिलेसम्म चाहिँ वी आर अल्सो सिकिङ फर द प्रुफ कसैले प्रुफ अहिले हेरिरहनु भएको छ कोहीसँग त्यस्तो डकुमेन्ट छ भने हामीलाई दिनुभए पनि हुन्छ सो रञ्जना स्क्रिप्ट चाहिँ नेसनल स्क्रिप्ट हो भन्ने क्लेम पनि छ योसँग मलाई सोध्न मन लागेको कुरा चाहिँ जस्तै यहाँ 2011 मिस नेवा पनि हुनुभयो एउटा एउटा यो भाषामा हाम्रो संस्कृतिको कुरा हाम्रो सभ्यतासँग जोडिएको विषयमा चाहिँ युथहरूको इन्गेज हुन्छ नि त्यो खालको युवाहरूको चाहिँ आकर्षण तपाईँ त्यहाँ प्रवेश गर्नुभएको छ अझ तपाईँहरूको क्याम्पेन पनि छ होइन युथ इन्गेजमेन्ट एन्ड हेरिटेज भनेर यो क्षेत्रमा युथहरूको अलिकति इन्भल्भमेन्ट कस्तो छ उत्साह कस्तो छ
म आफै पनि त्यति धेरै कल्चर ल्याङ्ग्वेज स्क्रिप्ट प्रति त्यति धेरै सेन्सिटिभ मान्छे चाहिँ होइन पहिला तर मिस नेवामा गइसकेपछि त्यहाँ गइसकेपछि कति धेरै कुराहरू हामीले सिक्यौँ अनि त्यसै गरी यो हामीले मनाउने चाडपर्वहरू यो किन मनाइन्छ भन्ने कुरा घरमा खासै कुरा हुँदैन ए गर्नुपर्छ पहिल्यैदेखि गर्दै आएको हो गर्नुपर्छ भन्ने हुन्थ्यो तर त्यहाँ गइसकेपछि त्यसको रिजन सिक्यौँ कि हरेक चाडपर्वको आफ्नै आफ्नै विशेषता अनि आफ्नै विज्ञान लुकिएको रहेछ जुन कुरा हामीलाई नर्मली घरमा भनिँदैन र त्यो कुराहरू त्यहाँ गएर सिकिसकेपछि चाहिँ मलाई के रियलाइज भयो भने यति राम्रो कुरा चाहिँ आफैमा मात्र त सीमित गर्नु हुँदैन अरूलाई पनि सिकाउनु पर्छ ट्रेडिसनल एकदम क्लासरुमभन्दा पनि डिफ्रेन्ट गर्नुपर्छ भन्ने सोच चाहिँ थियो त्यसपछि बिस्तारै मिस लिटिल नेवा मिस नेवामा ट्रेन गऱ्यौँ नेपाल लिपि गुठीमा गएर सिक्न थाल्यौँ लिपि पनि अनि फ्लोरमा सिकायो त्यो समयमा चाहिँ के रियलाइज भयो भने युथले जबसम्म सेन्सिटाइज हुँदैन आफ्नो कल्चर ल्याङ्ग्वेजप्रति तबसम्म प्रिजर्भेसन भनेको हुँदैन कि एक दुईजना मान्छे कराएर चाहिँ केही हुनेवाला छैन युवा संलग्नता भयो भने त्यहाँ ग्ल्यामर एड हुन्छ त्यहाँ रमाइलो त्यो छुट्टै एनर्जी हुन्छ अनि बल्ल हरेक कुरा चाहिँ अघि बढ्छ जस्तो लाग्छ मलाई मैले आउने बित्तिकै हजुरलाई सोधेको थिएँ नि गुड मर्निङ भनेर के भनेर हजुरले दुईवटा एन्सर दिनुभयो कि यो पनि भन्छ हजुर यो नेवारी भाषाभित्र पनि फरक फरक हुन्छ कि विविधता हुन्छ कि कति सहज छ नेवारी भाषा सिक्नलाई नेपाल भाषा सिक्नलाई चाहिँ हरेक भाषाको अब गाह्रो सजिलोपन त भइहाल्छ तर नेपाल भाषा सिक्ने त्यति धेरै गाह्रो चाहिँ अब हामीले त घरैबाट सिक्यौँ सानैदेखि होइन तर त्यो गाह्रो भनेर सोच्यौँ भने हरेक कुरा गाह्रो हुन्छ ए यो त सजिलो छ भनेर सोच्यौँ भने सजिलो हुन्छ सो पहिल्यै ए गाह्रो छ एकदमै गाह्रो छ भनेर सोच्नु चाहिँ भएन तर कुन ठाउँको सिक्ने हो आफू जुन ठाउँमा बस्छौँ जुन साथीहरू सर्कल छ त्यही अनुसारको सिक्यौँ भने चाहिँ हुन्छ किनभने नेपाल भाषाको डाइलेक्ट्सहरू एकदम फरक छ अब काठमाडौँमा बोलिने भाषा र भक्तपुरमा बोलिने फरक छ अनि दोलखा गयो भने त झन् केही पनि बुझिँदैन त्यो फरक चाहिँ छ तर आफू जुन ठाउँको हो त्यो अनुसारको सिक्यो भने चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन मेन प्र्याक्टिस चाहिँ हो अर्को चाहिँ विश्वविद्यालयहरूमा पनि हाम्रो नेपाल भाषालाई प्राथमिकताका साथ राखिन्छ अझ काठमाडौँ उपत्यकाको कुरा गर्दा त्यो अफिसियल भाषा पनि हो यसमा चाहिँ अलिकति अरू गैर नेवार वा नेवारी समुदायभन्दा पृथक क्षेत्रका मानिसहरूको पनि आकर्षण कतिको देख्नुहुन्छ तपाईँलाई कतिको जिज्ञासा राख्नुहुन्छ फेसबुकहरूमा कतिको यस्ता क्वेसन्सहरू आउँछन् अहिले त एकदमै धेरै क्वेसनहरू अझ इन्ट्रेस्टिङ कुरा के छ भने क्रस म्यारिज आजकल इन्टरकास्ट म्यारिज एकदम हुन थालेछ यो ट्युटोरियल भिडियोज बनाइसकेपछि नेवारको कमेन्ट त आउँछ नै अझ गैर नेवारहरूको अझ उत्सुकता छ कि कहिलेदेखि खोजिरहेको थियौँ गाह्रो भइरहेको थियो अब चाहिँ सिक्न थाल्यौँ अनि केटा छ भने मेरो बोयफ्रेन्ड पनि केटी छ भने चाहिँ मेरो बोयफ्रेन्ड नेवार हो मलाई कस्तो सिक्नु मन थियो अब यो प्लेटफर्म भयो यस्तो खालको कन्सेप्ट पनि छ त्यो बाहेक चाहिँ गैर नेवारहरू यो चाहिँ नेपाल जस्तो काठमाडौँमा बसिरहँदाखेरि त हामी कुनै देशमा गयौँ भने त्यो ठाउँको रहन सहन भाषा सिक्नु त राम्रो हो नि सो इभन काठमाडौँको लागि पनि नेपाल भाषा सिक्नु चाहिँ चाहे त्यो नेवार होस् गैर नेवार होस् एकदमै राम्रो हो राम्रो पक्ष भनेको चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले पनि आफ्नो लोकल करिकुलम स्थानीय पाठ्यक्रम स्थानीय भाषामा भनेर लागू गर्न थालेको छ त्यो भनेको चाहिँ स्थानीय पाठ्यक्रम नेपाल भाषामा मिडियम चाहिँ नेपाल भाषा हुनेछ त्यो हुँदाखेरि चाहिँ हामीले कुनै पनि स्थानको अझ काठमाडौँको चाहिँ एक्चुअल रहन सहन बुझ्न सक्छौँ कि भाषा भएन भने चाहिँ कति कुरा अपभ्रंश हुँदो रहेछ त्यही भएर पनि एकदम रमाइलो छ अनि नेवार मात्र होइन नन नेवार पनि एकदम एक्साइटेड हुनुहुन्छ सिक्नको लागि फेसबुकको माध्यमबाट तपाईँले अहिले सिकाइराख्नु भएको छ फेसबुकमा लाइभ जानुहुन्छ त्यहाँबाट व्यक्तिहरू मानिसहरूले सिक्छन् अब जो व्यक्ति फेसबुक चलाउनु हुन्न अथवा अलिकति ग्रामीण भेगमा हुनुहुन्छ यो टेक्निकल कुरामा अलिकति रुचि छ उहाँहरूलाई जान्न मन छ तर फेसबुकको माध्यमसम्म पुग्न सक्नुहुन्न उहाँहरूको लागि केही गर्ने केही योजना सोच्नु इन पर्सन सिकाउन पायौँ भने त एकदमै राम्रो हुन्छ त्यो चाहिँ एकजना व्यक्तिले हुँदैन कि जुन ठाउँको त्यहीँकै व्यक्ति कसैले लिडरसिप लिनुभयो भने चाहिँ वी आर अलवेज ओपन उहाँहरू आएर ल कन्टेन्ट कसरी बनाउने भन्ने डिस्कसन गर्न सक्नुहुन्छ हामीले बनाएको कन्टेन्ट नै पनि प्रयोग गर्नुहुन्छ जसले सोसियल मिडिया प्रयोग गर्नुहुन्न उहाँहरूले चाहिँ यहाँ सिकेर गएर उता सिकाउनु भयो भने पनि राम्रो हुन्छ र त्यो बाहेक चाहिँ अब चाहिँ जस्तो फेसबुकको कुरा गर्नुभयो अहिले चाहिँ एकदमै हुल एउटा छुट्टै जमात चाहिँ टिकटकमा आउन थालेको छ कि फेसबुकभन्दा पनि टिकटक धेरै हेर्नुहुन्छ होइन सो भनेपछि अब स्विच बिस्तारै टिकटकमा पनि यो 1 मिनट ट्युटोरियल त अटाइन्छ त्यो राख्ने कि भन्ने पनि सोच छ र त्यो बाहेक चाहिँ अब इन पर्सनै ट्राभल गरेर गर्ने अहिले चाहिँ सम्भव छैन तर पछि त्यो बारे पनि सोच्न चाहिँ सकिन्छ म स्त्रीलाई रोकेर तिमी थाहा छ हामी खास टेलिभिजन होस्टसँगै यसरी इन्टरभ्यू लिँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ
त्यो जस्तै आफै टेलिभिजन कर्मी हुने आफै प्रोग्रामहरु गर्ने र आफै यस्तो प्रोग्राममा अन्तर्वार्ता दिदाखेरिका अझ आफूले कतिपय चलाइरहेको अभियानहरुको अलिकति प्रमोटको कुरा त्यसको अलिकति वेल इन्फर्मड गर्दाखेरि चाहिँ त्यो फिलिङ्स कस्तो हुन्छ रमाइलो हुन्छ अरू बेला जहिले प्रश्न मात्र सोध्ने अनि यसरी युजुअल भन्दा अनयुजुअल हुँदाखेरि चाहिँ रमाइलो चाहिँ हुन्छ मलाई चाहिँ फेरि एकदमै रमाइलो लाग्ने भनेको आफूले गरेको कुराहरू आफ्नो आइडियाजहरू सेयर गर्ने एकदमै मन लाग्ने भएको भएर पनि युजली प्रश्न सोद्धाखेरि जस्तो महसुस हुन्छ त्योभन्दा अझ रमाइलो हुन्छ उत्तर दिँदाखेरि यो प्रसङ्ग मैले किन गरेको भने जस्तै तपाईँले काम गरिरहनु भएको छ नेपाल भाषाको प्रवर्धनका लागि प्रोग्राम गर्नुहुन्छ चिल्ड्रेन्स क्लब भने बालबालिकाहरूसँग यसरी रमाइलो हिसाबले प्रस्तुत भइरहनु भएको हुन्छ त्यो खालको काहीँ सिङ्क्रोनाइज हुन्छ त्यो खालको तपाईँले अलिकति आफूले गरेको अभियान चाहिँ बालबालिका माध्यमबाट अलिकति बुस्ट गर्न वा त्यो खालको अलिकति पोजिटिभ हुन्छ नि इम्प्याक्ट पार्नको लागि चाहिँ मेरो लागि चाहिँ एकदमै प्लस पोइन्ट भयो बालबालिकासँग काम गर्दाखेरि चाहिँ बालबालिकाको मनोविज्ञान बुझ्न एकदमै जरुरी हुन्छ त्यो लर्निङ नेचर बुझ्न एकदम जरुरी हुन्छ अनि त्यो कुरा चाहिँ सिकाउँदा पनि एकदम महत्त्वपूर्ण हुन्छ हुन चाहिँ मान्छेको उमेर 30, 35, 40, 80 नै किन नहोस् तर सिकाएको कुरामा चाहिँ एउटा सानो बच्चा जस्तै सोचेर चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ अनि सिकाउँदा पनि त्यसरी नै होइन म त उहाँभन्दा सानो छु भनेर त्यसरी सिकाउने होइन कि मैले एकजना बच्चालाई सिकाउँदैछु बच्चा इन अ सेन्स उमेरले नभए पनि त्यो टपिकको लागि त बच्चा नै हो नि होइन सो त्यसरी सिकाउँदैछु भन्ने खालको हुने अनि अर्को चाहिँ बालबालिकासँग काम गरिरहँदाखेरि चाहिँ एकदम त्यो खुसी हुने क्या जहिले पनि ह्याप्पी नेचर चाहिने अनि त्यो कुरा चाहिँ आफ्नो क्याम्पेनमा पनि काम लाग्छ र अर्को चाहिँ कम्युनिकेसनमा जुन मैले काम गरिरहेकी छु त्यो प्लस पोइन्ट चाहिँ मलाई आफ्नो क्याम्पेन लिड गर्न पनि भयो किनभने अगाडि गएर बुझाउँदाखेरि मान्छेलाई कसरी बोल्दा मनपर्छ भन्ने कुराहरू चाहिँ कम्युनिकेसनमा काम गरेर सिकेको हो नि त त्यो प्रयोग गर्दाखेरि चाहिँ एकदम छुट्टै मजा आउँछ सो इन वान वे अर अदर वे हरेक कामहरू चाहिँ इन्टरलिङ्क चाहिँ छ हजुरको आवाज कति मिठो रहेछ सुन्दाखेरि पनि सुनिराखौँ जस्तो कार्यक्रम नै नसकियोस् जस्तो भयो अझै सिक्न चाहनेको लागि त झन् मिठो आवाजमा सुन्न पाउँदाखेरि कति राम्रो लाग्छ होला सजिलै छिटै सिकिन्छ पनि होला होइन अब कति धेरै कुरा गर्न मन थियो हामी समयको चाहिँ यो सीमा तपाईँलाई हामीले धेरै भन्नै पर्दैन आफैलाई पनि थाहा छ होइन कति पङ्क्चुअलिटीको कुरा त्यही भएर अब अन्तमा चाहिँ अलिकति नेपाल भाषाको प्रवर्धनमा लागिरहनु भएको हिसाबले हाम्रा दर्शकहरूलाई जो सिक्न चाहनुहुन्छ वा गैर नेवार पक्ष जस्तै हामी भनिरहेका छौँ उहाँहरूको लागि पनि केही सन्देश छ यहाँको भाषा चाहिँ एकदमै सिक्न जरुरी छ म नेपाल भाषा मात्र भन्दिनँ आफ्नो मातृभाषा जोगाउन चाहिँ हामी सबैले पहल गर्नैपर्छ चाहे त्यो नेवार होस् नन नेवार होस् हामी सबैले चाहिँ के कुरा बिर्सिरहेका छौँ भने ग्लोबलाइजेसनको जमाना छ अङ्ग्रेजी पढ्नुपर्छ अब त चाइनिज पढ्नुपर्छ के पढ्नुपर्छ भनिरहेका हुन्छौँ एट द सेम टाइम आफ्नो के हो भन्ने कुरा चाहिँ बिर्सिरहेका छौँ आफ्नो मातृभाषालाई आफ्नो आमाले जस्तै माया गरौँ आफ्नो मातृभाषालाई आफ्नो आमालाई जस्तै जस्तो हामीले आमाले सिकेको दिएको कुराहरू कति संरक्षण माया गर्छौँ नि त्यस्तै भाषालाई चाहिँ पनि माया गर्न चाहिँ जरुरी छ आफ्नो मातृभाषालाई एकदम माया गरौँ अनि नेपाल भाषा पनि सिक्नु मन छ भने चाहिँ सिक्नु भए हुन्छ भाषा सिक्दा घाटा लाग्दैन पहिला नेसनल अनि ग्लोबल एक्ज्याक्टली आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ श्री हो अब भोलि पनि फेरि फरक विषयवस्तुका साथमा हामी फेरि उपस्थित हुन्छौँ र जानुभन्दा अगाडि हाम्रो फेसबुक र ट्विटर ह्यान्डल छ जसमा चाहिँ तपाईँलाई उत्कृष्ट लागेका तस्विरहरू तपाईँको केही सल्लाह सुझाव छन् भने हामीलाई पठाउन सक्नुहुन्छ फेसबुकमा हाम्रो फेसबुक पेज ktv.gmn र ट्विटरमा @officialgmnepalमा तपाईँले हामीलाई के प्रतिक्रियाहरू दिन सक्नुहुन्छ यति भन्दै आजको कार्यक्रम आजको कार्यक्रमबाट सुनिता डङ्गोलजीलाई धन्यवाद दिँदै हामी पनि बिदा माग्छौँ नमस्ते शुभ दिन हेभ अ गुड डे